मलाई हो कि कोटलाई मन परायो डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर नमस्कार टिभी टुडे आजको प्रस्तुति कार्यक्रम लोक आवाजको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता विष्णु पौडेल उपस्थित भइसकेकी छु। हजुर आज सोमबारको बसाई सोमबारको बसाईमा पक्कै पनि मैले अतिथिलाई लिएर आउने गरेको छु। यहाँलाई अवगत नै छ आज पनि मैले एकजना अतिथिको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम लोक आवाजमा। हामीलाई यतिखेर स्वदेश तथा विदेश जहाँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँ सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दै अब भने ढिला नगरिकन आजको अतिथिलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि थोरै कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। धेरै कलाकारहरूलाई मैले यस लोक आवाजमा ल्याइसकेको छु र एउटा कलाकारहरूलाई स्टेज पर्फर्मेन्स स्टेजमा गएर एउटा इन्कमको स्रोत पनि त आउनु पर्यो। 95% कलाकारहरूलाई एउटा रोजगार प्रदान गर्ने र आफैमा गायक व्यक्तित्व हुनुहुन्छ आज हाम्रो पाहुनाको रूपमा। आउनुहोस् कार्यक्रममा उनै गायक तथा रोजगारदाता भन्न पनि चाहन्छु म नवीन केसी आज हामीसँग हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नवीनजी यहाँ हार्दिक स्वागत छ। नमस्ते। हजुर यहाँलाई त आज मैले एउटा रोजगारदाता भनेर एउटा उपनाम दिएको छु। तपाईँलाई चाहिँ यो नाम मैले दिइरहेको पद कस्तो लाग्यो? रोजगारदाता भन्नु खुसी लाग्यो तर त्योभन्दा पनि रोजगारै दाता भन्दा मैले के नै दिन सक्छु र एउटा अर्गनाइजर स्टेज अर्गनाइजर भन्दा बेटर होला। हजुर यसले पनि त धेरै कलाकारहरू बाँच्नु भएको छ नि त। तपाईँहरूले यति धेरै अर्गनाइजेसन गरिदिनुहुन्छ नेपालका सबै सबै जिल्लामा प्राय कार्यक्रमहरू अर्गनाइज गरिदिनुहुन्छ त्यसले गर्दाखेरि एउटा कलाकार बाँच्नको लागि थोरै भए पनि आधार भएको छ नि त होइन? यस्तो मैले अर्गनाइज गर्छु फेरि कलाकारको लागि मात्रै होइन म त्यो जुन महोत्सव गर्ने टेन्ट पनि मेरो आफ्नो हो त्यो मैले महोत्सव गर्दा त टेन्ट लगाइने हुन्छ मेरो पनि त इन्कम सोर्स भयो नि। हजुर तपाईँ आफै पनि बाँच्नु भएको छ हुन त अरूलाई बचाउनको लागि पहिला आफू बाँच्नुपर्छ अरे नि त होइन? मैले बाँचेन भने मैले कसरी अर्गनाइज गर्छु? हजुर घर हाम्रो भक्तपुर यो गीत तपाईँले गाउनु भएको छ साँच्चै घर चाहिँ भक्तपुरमै हो कि? मेरो घर भक्तपुर चाङनारायण 5 पिखेल। हजुर म यो गीत गाउनमा पनि एउटा यस्तो लामो छुट्टै कहानी छ। हजुर म यस्तै मेला महोत्सव अर्गनाइज गर्दै गर्दै गएँ धेरैवटा जिल्लामा चाहिँ घर कहाँ भनेर सोद्धाखेरि भक्तपुर भन्दा भक्तपुर कहाँ हो भनेर सोध्नुभयो कि। अनि मैले भक्तपुर कहाँ भने चिन्नु मैले भक्तपुर जिल्ला त छुट्टै जिल्ला हो नि भक्तपुर चिनाउनलाई काठमाडौँ जिल्लाको सहारा लिनु पऱ्यो कि। मैले काठमाडौँ भक्तपुर भन्नु पऱ्यो कि त्यो भएर एकदमै नमजलाएर मैले नि अब भक्तपुरलाई चाहिँ चिनाउनु पऱ्यो भोलि मलाई भक्तपुरले चिन्ला नचिन्ला त्यो आफ्नो पाटो हो र मैले नि भक्तपुरलाई चाहिँ चिनाउँछु भन्ने सोचले मेरो जन्मै भक्तपुर मेरो चाङ्गु नारायण 5 पिखेल भन्ने ठाउँमा। हजुर भक्तपुरमा जन्मिनु भयो अनि यो अर्गनाइज जुन कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्छ होइन यो चाहिँ कति वर्ष भयो? यो 7 वर्ष पुरा भएर 8 वर्षमा रनिङ छ। हजुर लगभग नेपालका कतिवटा जिल्ला जतिमा जुन जुन हाम्रो नेपालमा जुन जुन ठाउँमा मेला महोत्सव हुन्छ त्यो ठाउँमा पाइलट टेकिसके टेकिसक्नु भएको छ है। हजुर यहाँले गाउनु भएको यो गीतबाट कार्यक्रमको दैलो उगारौँ होइन लोक आवाजमा आउनु भएको छ गीत सङ्गीतको रमाइलो कार्यक्रममा। हजुर यहाँले भर्खरै 1 महिना जति भएको छ है घर हाम्रो भक्तपुर। हजुर यो गीत गुनगुनाइदिनुहुन्छ कि? हुन्छ। यसको शब्द चाहिँ राजेश ढकाल र मेरो आफ्नो छ सङ्गीत पूर्ण गुरुङको छ स्वर चाहिँ सरु गौतम र सुमी गुरुङ लेडिजमा उहाँको भोकल छ भने जेन्समा मेरै भयो यसको ठेको मेरो आफ्नै छ ठिक छ म गाइन्छ। मेरो माया नम्मरी सुन्जस्तो मेरो माया नम्मरी सुन्जस्तो पूर्णिमाको उदाउनी जुन जस्तो घर हाम्रो भक्तपुर यो जो बन्दिन्छु म सानोको के छ सुर यो जो बन्दिन्छु म सानोको के छ सुर यस्तै टाइप। हजुर घर हाम्रो भक्तपुर आफ्नो घरलाई पनि इन्डिकेट गर्दै एउटा भक्तपुरलाई चिनाउनको लागि गीत निकाल्ने भन्नुभयो होइन। तपाईँ गीत सङ्गीतमा
होइन विशेष गरी लोकगीतहरू बढी मन पराउनुहुन्छ अथवा आधुनिक गीतहरू मन पराउनुहुन्छ, कस्ता किसिमका गीतहरू चाहिँ तपाईँलाई बढी मनपर्छन्? गीत त सबै सङ्गीत हो, सबै मनपर्छ, तर विशेष मैले गुनगुनाउनु पर्दा चाहिँ प्रायः लोकगीत नै गुनगुनाउँछु। गाउन चाहिँ फेरि म आफू डान्सिङ गीतहरू पनि गाउँछु, र स्टेजहरूमा मेरो आफ्नो डान्सिङ गीतहरू पनि छ, म डान्सिङ गीतहरू गाउँछु, तर मन चाहिँ फेरि लोकगीत नै पर्छ। अझ मलाई प्रत्यक्ष लाइभ दोहोरी नै मनपर्छ। प्रत्यक्ष लाइभ दोहोरीमा पनि तपाईँ उत्तिकै एकदम तगडा हुनुहुन्छ, हामीलाई थाहा छ। एकछिनमा हामी दोहोरी पनि गाउँछौँ है। आज नवीनजीसँग मलाई पनि दोहोरी खेल्ने यो समय मिल्छ होला, सायद कार्यक्रम अन्तर्वार्ताकै बिचमा हामी खेल्नेछौँ। तपाईँले यो गीत सङ्गीतमा होइन एउटा हुन्छ नि, मान्छेहरूको विभिन्न पेसाहरू अँगाल्नुहुन्छ नि त होइन, जस्तो गीत सङ्गीतलाई एउटा माथि उठाउँछु भन्ने हिसाबले अथवा हाम्रो विभिन्न ठाउँमा गएर अर्गनाइज गरेर होइन धेरै कलाकारहरूका गीतलाई त्यो ठाउँमा सम्म पुर्याउने जुन यहाँले काम गरिरहनु भएको छ, एउटा बिजनेस व्यापार नगरिकन अथवा विदेशतिर नगइकन यसरी यो काम गर्नुमा चाहिँ तपाईँको प्रेरणा कसले दिनुभयो अथवा स्वेच्छाले नै यो काम गर्न थाल्नुभयो, कसरी चाहिँ सुरुवात भयो भनेर बताइदिनुहोस् न। तपाईँले यसको लामो कहानी छ है, जस्तो एउटा गीत छ जसलाई हेर्न मन छैन उसैलाई देख्नु पर्यो भने जस्तै हुन्छ। म यो काममा चाहिँ वास्तवमा फसेको मान्छे हो, म यो कामको केही पनि थाहा नभएको मान्छे हो। मलाई मेरै आफन्तले यस्तो काम गरौँ लगानी गर्नुहोस् भन्ने कुरा गर्नुभयो, मैले मेरो जग्गा बेचेर लगानी गरेँ, मैले एक वर्षसम्म मेरो लगानीको प्रतिफल केही पनि पाएन। अब मेरो आँटो भरोसाले त्यसपछि मैले यो काम सम्हालेको जस्तो गीतमा लगानी गरिदिनु भएको कि होइन महोत्सवहरूमा सुरुमै महोत्सवहरूमा त लगानी गर्दा गीतको प्रेरणा त यस्तो पर्यो। म कुनै बेला लगभग 55 सालतिर यो लोकगीतको लो थाहा नभएको मान्छे हो, म दोहोरी गई गई नै दोहोरी गर्न सिकेँ मान्छे। दोहोरी साँझ जानुहुन्थ्यो? एकदमै हजुर, त्यहीँबाट सिक्नु भयो। हजुर, अहिले पनि म हप्तामा 2 चोटि त दोहोरी पुगेकै हुन्छु। हजुर, दोहोरीको कलाकारहरूलाई त्यति माया लाग्छ। कुन दोहोरी साँझलाई बढी तपाईँ जाने आउने गर्नुहुन्छ? कुन दोहोरी भनेर नाम नलिनु, हजुर भनेपछि सबैमा पुग्नु भएको छ। अनि काठमाडौँको दोहोरीहरू धेरै जस्तो पुगेछ। हजुर, जस्तो मेला महोत्सव जस्तो तपाईँले मैले भन्न खोजेको कुराको एन्सर पुरै नआए जस्तो महसुस भयो। मेला महोत्सवहरू गर्दा त फाइदामा जान्छ भन्छ नि, तपाईँले जुन डुबाइदियो साथीले फसाइदियो भन्नुभएको छ नि, स्टार्टिङ फेजमा चाहिँ फसाइदिनु भयो होला, पछि पछि त फाइदा भयो होला नि। होइन, मेला महोत्सव गरेर कति ठाउँमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। हामी कहीँ मेला महोत्सव गर्न गयो भने त्यहाँको मान्छेहरू हामीले पैसा पात टिपे जस्तो टिप्ने सोच्छ, तर हामीलाई मात्रै थाहा हुन्छ मेला महोत्सव गर्दा कति गाह्रो हुन्छ भनेर। कुनै ठाउँमा हामीले जग्गा बेचेर पैसा पनि तिरेको छ, यो मेला महोत्सव गरेर आयो भने हुन्थ्यो गयो भने घर खेतो, तर पेसा हो, काम गरिहाल्यो। अरू अब त्यो यो उमेरमा अरू के काम गर्नु भनेर बाध्यताले त्यो काम गरिरहेको छ। जुवा खेले जस्तै हो भन्नुहुन्छलाई। हजुर, तपाईँ अहिले यसरी कार्यक्रमहरू गरिरहनु भएको छ होइन, एउटा जीवन धान्नको लागि त सबैभन्दा ठुलो कुरा त इन्कम नै हुनुपर्छ नि होइन। अब कोरोनाको बेलामा त मेला महोत्सवहरू बन्द भए, यो अलावा तपाईँले एउटा बिजनेस कुनै अरू पनि गरिरहनु भएको छ कि, कसरी चाहिँ जीवनयापन भइरहेको छ? मैले अघि भने नि म टेन्ट व्यवसाय पनि हो। ए, टेन्ट। त्यतिखेर टेन्ट व्यवसाय त भएन होला नि त लकडाउनमा? त लकडाउन भएन, त्यो त त्यो बेला त पुरै घाटामा जानु पर्यो लकडाउनमा। म केमा बसेँ भने मेरो त्यो टेन्टमा लगानी गरेको पैसा कुनै पनि ब्याङ्कको ब्याजमा थिएन र म बचेँ। हजुर, ब्याजमा नभएको कारणले बस्नु पाउनु भयो। तपाईँ त भर्खरै अस्ति बिरामी पनि हुनुहुन्थ्यो क्यारे है, डेङ्गु लागेको खबर सुनेको थिएँ। अहिले त यो पछिल्लो समय अलिकति डेङ्गुले धेरै सताइरहेछ नि व्यक्ति, धेरै व्यक्तिहरू बिरामी पनि हुनुहुन्छ। अहिले हाम्रो कार्यक्रम हेरिरहने दर्शकहरू पनि बिरामी हुनुहुन्छ होला है कतिजना। यो चाहिँ के गर्दाखेरि छिटो निको हुने रहेछ, यो तपाईँको अनुभव बताइदिनुहोस् न। डेङ्गु भनेको यस्तो खतरा रोग रहेछ होइन, राति निन्द्रामा पनि 2 मिनट निदाएपछि 2 घन्टा निन्द्र नलाग्ने, ठ्याक्क यसो गाह्रो हुने, ज्वरो आउने, एटलिस्ट एउटा कपालको रङ पनि छुन नसकिने, त्यति साह्रो टाउको दुख्ने, शरीर पुरै विकनेस हुने। हजुर, यसको औषधि चाहिँ मैले चाहिँ मलाई भर्खर लागेको मान्छे, मैले केही पनि खाएन औषधि, रेस्ट गरेँ। हजुर, अनि मैले यो मेवाको पात, मेवाको पातको रस जुस बनाएर खाएँ। जस्तो त्यो चाहिँ कति मात्रामा खाने भन्ने पनि हुन्छ, बिहान 30 ml जति, बिहान 30 ml, बेलुका 30 ml जति, सक्नुहुन्छ त्यत्तिकै खानु, सक्नु हुँदैन कि मिश्रीहरू राखेर। यो चाहिँ डेङ्गु हो भन्ने कन्फर्म भइसकेपछि मात्रै खान पर्ने हो कि? होइन, यो त ज्वरो आयो भने खाइदिइहाल्दा हुन्छ कि? प्रेसरको प्रेसरको रोगीहरूले चाहिँ, यो प्रेसर कम हुनेहरूले चाहिँ खानु भएन, न त अरू बेला पनि दिनमा एकचोटि खाँदा यसले खासै असर नगर्ला। हुन त म यो सम्बन्धीको विशेषज्ञ त होइन, तर पनि तपाईँले त्यो खाएर चाहिँ तपाईँलाई छिटो निको भयो, फिलिङ्स चाहिँ त्यो भएको, त्यस्तो भयो। कति कति दिन जति सुतायो डेङ्गुले? 10 दिन त पुरै ओछ्यानमा सुते। तपाईँ त अझै छिटै उठ्नु भयो। म 10 दिन ओछ्यानमा सुत्दाखेरि पनि त्यो टाइममा
यता बालाजुको नेपाल टारमा महोत्सव भइरहेको थियो. मैले सबै कलाकारहरूलाई आफूलाई गाह्रो हुँदा हुँदै पनि सम्झेँ, जतिलाई डाकेर एउटा स्टेज पर्फर्मेन्स गर्ने, हाम्रो दर्शकहरूसँग प्रत्यक्ष भेटघाट हुने मौका जुराएँ. कलाकारहरूलाई त्यहाँनिर तपाईँ सुतिराखे पनि उहाँहरूलाई चाहिँ उहाँसँग कनेक्सन गराइदिनु भयो. हजुर, कलाकारको जिम्मा तपाईँले लिनुभएको थियो. मैले लिएको थिएँ. हजुर, भनेपछि अनि अहिले सन्चो भएको चाहिँ कति दिन जति भयो? भर्खर 3-4 दिन जति भयो. हजुर, ए भर्खरै उठ्नु भएको छ. अहिले पनि पुरा शरीर त पहिला जस्तो फिट भइसकेको छैन. जुन त्यो मेवाको रस भन्नुभयो 30 ml जति भन्नुभयो है, बिहान बेलुका खाना अघि खाना पछि कसरी खानु पर्ने रहेछ? त्यो त जुन टाइम खाइनु हुन्छ जसरी खाए पनि हुन्छ, त्यसले चाहिँ ह्याम्पर गर्दैन? गर्दैन. जस्तो मैले चाहिँ सोचेको मेवाको पात खाएर ठिक हुन्छ, मेवा खाँदा पनि त ठिक हुन्छ होला नि भन्ने लाग्छ. होइन, मेवामा अनि स्वाद र पातमा अनि स्वाद फरक छ. मेवाले गुलियो दिन्छ, पातले तितो दिन्छ. ए त्यस्तो हुँदो रहेछ. अब हाम्रो भनाइ छ नि त, तितो खायो भने प्रेसरलाई कन्ट्रोल गराउँछ भनेर, सायद त्यसले नै होला होइन. यो डेङ्गुलाई चाहिँ अलिकति चाँडै मलाई चाहिँ फाइदा गरेछ. प्रेसर लो भएकोले चाहिँ खान नहुने हो? प्रेसर लो भएकोले चाहिँ खानु हुँदैन भनेर भने सुनेको मैले पनि. हजुर हजुर, लाइभ दोहोरीमा पनि उत्ति नै राम्रो लाइभ गाइरह हुनुहुन्छ. एउटा दोहोरी खेल्न मन लाग्यो तपाईँसँग. हुन्छ, खेलौँ न. कुन भाकामा खेलौँ? डाली नुगे चरिल टेके. हजुर हजुर, सुरु गर्नुहुन्छ कि म सुरु गरौँ? हजुरबाटै सुरु होस् न, म जवाफ फर्म. हे डाली नुग्यो चरिले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, हे एकोहोरो हेर्दैछौ किन, हेर्दैछौ किन, लाज लाग्यो न हेर नबिन, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे हेर्यो भन्छौ नबिनलाई किन नि, नबिनलाई किन नि, यति राम्री देखेकै थिइन नि, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे लोक आवाजमा म यसै झरेको, भेटनालाई झरेको, कोटला रहेछौ भुटानी भरेको, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे मनको कुरा भन्नलाई डरायो, भन्नलाई डरायो, मलाई हो कि कोटलाई मन परायो, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे लठै पार्छौ तो तिम्रो गफैमा, तो तिम्रो गफैमा, नजर गाथ्यो कानको टपैमा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे यो दिलभित्र बस्ने भे काली, बस्ने भे काली, तिमलाई पनि हालिदिउँला यसपालि, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. हे दर्शकहरू हेर्ने त मेरै छन्, हेर्ने त मेरै छन्, भन्थ्यौ तिमी दिलभित्र धेरै छन्, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर. ए सबलाई भन्छु नवीनकै मित्र, नवीनकै मित्र,
तर कोही नि बसेनन् दिलभित्र डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर हे डुल्ली मन्छ माया जाल बुनेर माया जाल बुनेर राख न त दिलभित्र थुनेर डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर हे छोरा मान्छे भनी के जनाउनु भनी के जनाउनु पिँजडाको चरी के बनाउनु डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर हजुर धेरै धन्यवाद छ अत्यन्त मिठो दोहोरी गाएर साथ दिनुभयो पक्कै पनि नत्र भने त फेरि मैले पनि अर्को विष्णु माझीले गाए जस्तो गीत होइन विष्णु मायाले गाउनु पर्ला चरी जेलैमा भनेर होइन तपाईँले पिन्जडाभित्र बस्नु भन्नुभयो होइन पिन्जडामा राख्नु भएन अहिले स्वतन्त्र छ नि त स्वतन्त्रता छ स्वतन्त्रता दिने कुरो गर्नुभयो एकदमै धन्यवाद छ अब पनि फेरि कुराकानीलाई जोडौँ तपाईँले बजारमा गीत ल्याउँदै गर्दा होइन अब कन्टिन्यू रूपमा चाहिँ म गीत सङ्गीतलाई बजारमा ल्याउँछु भन्ने सोच्नु भएको छ कि अब म कलाकारहरूसँग नजिक रहेर उहाँहरूलाई कार्यक्रममा उहाँहरूका गीतहरूलाई प्रोत्साहन गर्दै जान्छु भन्ने सोच्नु भएको छ कि के सोच्नु भएको छ गीत सङ्गीतको बारेमा धेरै राम्रो क्वेसन सोध्नुभयो मैले गीत कताबाट ल्याउँछु भनेर मैले चाहिँ मलाई भन्दा नि म दर्शकहरूलाई सोध्छु दर्शकहरूले जति गीत मन पराइदिनुहुन्छ मेरो आदरणीय दर्शक भयो भनेहरूले उहाँको माया र साथ सपोर्ट पाएँ नि गीत ल्याइ नै रहनेछु दर्शकले मन पराउनु भएन त मैले मात्रै गीत ल्याएर सुनिदिने मान्छे छैन भने गाएर अर्थ नि भएन नि हजुर तपाईँको अहिले आएको गीत चाहिँ दर्शकहरूले केबाट हेर्न सक्नुहुन्छ त्यो गीतलाई यो अब मलाई चिन्ने मान्छेले नवीन केसी भनेर पनि हेर्न सक्नुहुन्छ मलाई नचिन्ने मान्छेले घर हाम्रो भक्तपुर भनेर साईराम पिक्चरबाट हेर्न सक्नुहुन्छ साईराम पिक्चर भन्ने युट्युब च्यानल छ हजुर त्यहाँबाट गीत हेर्न सक्नुहुन्छ जस्तो तपाईँले अघिल्लो एउटा अन्तर्वार्तामा पनि मैले हेरेको थिएँ होइन जस्तो यो गीतबाट कमाउनु भएको इन्कम म एउटा सामाजिक क्षेत्रमा नै समर्पण गर्न चाहन्छु मिडियाको अगाडि नै भन्नुभएको छ होइन यो कुरा सही हो एकदम सही हो यो गीत गाउने मेरो पेसा होइन मेरो सोख हो यदि मैले गीत गाएर कमाएँ भने त्यो कमाएको पैसा चाहिँ मैले टोटली अनाथ आश्रमलाई दिनेछु यो मैले धेरैवटा मिडियामा पनि भनेको छु तपाईँले राम्रो क्वेसन सोध्नुभयो मैले बिर्सेको थिएँ हजुर हजुर जस्तो गीत सङ्गीतलाई नजिकबाट निहाल्दाखेरि पछिल्लो समय बजारमा धेरै गीतहरू आएका छन् नि त है कुनै गीतले आफ्नो गाउँठाउँलाई परिचय गराएका छन् कुनै गीत सङ्गीतले अरूको पीडालाई बटुलेर होइन जस्ताको जस्तै जुन गीत गाए पनि ओहो मेरै लागि गाए जस्तो त्यस्ता गीतहरू पनि आएका छन् भने पछिल्लो समय अलिकति विकृतिका गीतहरू पनि आएका छन् जस्तो तपाईँलाई चाहिँ बजारमा अहिलेको जेनेरेसनमा चाहिँ कस्ता खालका गीतहरू आयो भने चाहिँ चल्छ जस्तो लाग्छ गीत त मलाई मैले गाएको गीतै जस्तो चल्छ जस्तो लाग्छ मेरो गीत भनेको सबै टोटली माया प्रेममा आधारित छ माया प्रेममा गाएको गीतहरू धेरै राम्रो मिठा छ हामीले एउटा दोरी खेल्यो भने त्यहाँ दोरीमा झगडा एउटा अर्काले मन पर्दैन भन्ने बित्तिकै त्यो दोरी राम्रो हुँदैन एकअर्कालाई सपोर्ट गरेको दोरी कति राम्रो हुन्छन् त्यसले माया प्रेमका प्रीतिका कुराहरू गर्दाखेरि गीत राम्रो हुन्छ अब गीत त अब ठाउँको बारेमा गाउँदा राम्रो हुन्छ आफ्नो योजनाको बारेमा गाउँदा राम्रो हुन्छ कुनै लभ स्टोरीमा गाउँदा राम्रो हुन्छ सबै गीत राम्रै हुन्छ अनि बिछोडका गीतहरू चाहिँ कतिको मनपर्छ बिचरो गीत म रुन चाहन्न रुन चाहनु एकदम सधैँ हाँस्ने हो मलाई भगवान्ले भोलि मर्छ भनेर मलाई यदि थाहा दियो भने पनि म हाँसेरै बस्छु मर्छ भनेपछि मात्रै हाँस्न थाल्नुहुन्छ कि होइन जीवनमा मैले भन्नु खोजेँ रुन चाहिँ चाहन्न भन्नु खोजेँ टेन्सन लिएर पछिका कुराहरूलाई सोचेर अहिले चाहिँ चिन्तित भएर बस्न चाहन्न नचाहने व्यक्ति हो हजुर तपाईँ आफै चाहिँ टिकटक चाहिँ कतिको चलाउनुहुन्छ मैले टिकटकै चलाउँदिन चलाउनुहुन्न जस्तो तपाईँको रुचि चाहिँ केमा छ बढी रुचि त केमा अब यो रुचि केमा भन्दा पनि एक काम गर्ने आफ्नो नामलाई चलाउने भोलि मेरो तीन पुस्ताले पनि मेरो नाम लिँदाखेरि गौरव मानोस् न मेरो साथीहरूले पनि मेरो नाम लिँदाखेरि म नवीनको साथी हो भन्दाखेरि उनीहरू गौरव मानोस् त्यही त्यस्तो त्यो काम जेमान गर्दा हुन्छ तर मलाई अलिकति अनाथहरूलाई चाहिँ बढी फोकस गर्नु मन लाग्छ हजुर मैले सुनेको नवीनजी एउटा कलाकारलाई मात्रै माया गर्ने व्यक्ति नभइकन एउटा समाजलाई पनि अत्यन्तै माया गर्ने व्यक्तिमा पर्नुहुन्छ होइन समाजसेवाका धेरै कामहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दै आउनुभएका कुरा पनि हामीले मिडियामा एउटा कुरा भन्छु मैले बिर्सेको थिएँ मैले यो मेला महोत्सव गर्दाखेरि पनि धेरै जस्तो ठाउँमा चाहिँ मैले जति सक्छु 10,000 20,000 25,000 त्यो ठाउँकै लागि कुनै
कुनै ठाउँमा वृद्धहरूलाई ज्येष्ठ नागरिक ढाकेर सम्मान गरिदिएको छु, कुनै मन्दिरलाई दिएको छु, त्यो त्यो केही पैसा चाहिँ म दिएर मात्रै आउँछु, अनि बचेको घरमा लान्छु मैले। हजुर, तपाईँले मैले भनेको कुरा अहिले म्याच पनि खायो नि त, होइन, मैले सुनेको कुरा सत्य रहेछ, होइन। अब आगामी दिनमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा होइन तपाईँको योजना चाहिँ के छ? अब दर्शकले मन पराइदिए मात्रै गीत निकाल्ने सोच हो कि होइन? वर्षमा एउटा गीत त म दर्शकहरूको ल्याउँछु नै, ल्याउनुहुन्छ, नल्याउने गीत ल्याइहालेँ मैले, अब ल्याउँछु नै। अब मेरो दर्शक सबै लोकगीत मात्रै मन नपराउने दर्शक हुनुहोला सायद, म उहाँहरूको लागि डान्सिङ गीत पनि ल्याउँछु, अब लोकगीत मन पर्नेलाई फेरि लोकगीत पनि ल्याउँछु ल्याउँछु वर्षमा एउटा गीत चाहिँ मेरो दर्शकहरूलाई मैले 100% नै दिनेछु। हजुर, तपाईँ दोहोरी साजसँग पनि नजिक हुनुहुन्छ, होइन, यो विषयलाई थोरै म त्यो कुरालाई जोड्न चाहन्छु। पछिल्लो समय दोहोरी साजमा अलिकति विकृति आयो भनेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले चिठी पनि पठाएका कुराहरू छन्। तपाईँ आफै जाँदाखेरि चाहिँ अहिलेको पहिला पहिलाको दोहोरी साजभन्दा अहिलेको दोहोरी साज अलिकति केही स्तरीय व्यवस्थित भएको देख्नुभयो? व्यवस्थित केही पनि छैन, छैन। दोहोरी भनेको एउटा फ्यामिली वातावरणको रेस्टुरेन्ट भनेर चिनिन्छ। दोहोरी साँझमा सबैभन्दा अरू सबै ठिक छ, कमजोरी भनेको वेटरहरूलाई टेबलमा पठाइदिनुहुन्छ कि, अनि वेटर आएर बियर खाउँ, उयो वाइन खाउँ, हुक्का खाउँ, उहाँलाई खुवाउनु ठुलो कुरा होइन कि। जब एउटा जाँड खानलाई दोहोरी भनिसकेपछि त्यहाँ गएर 99% नै जाँड खाने हुन्छ। जाँड भनेको अल्कोहल जे पनि खाइला, तर त्यो एउटा नसामा मातिरहेको पुरुषसँग एउटा भर्खरको लेडिजहरू गएर टेबलमा बस्दाखेरि केही न केही मन त परिवर्तन हुन्छ। त्यो एउटा सिस्टम हटायो भने अर्को दोहोरी ठिक छ, र त्यो चाहिँ हटाउनु पर्छ। हो हो, तपाईँ जस्तै व्यक्तित्वले यी कुराहरूलाई अगाडि ल्याइदिनु भयो भने सुधार्नुपर्ने मान्छेहरू कतिपय कुरा त अब मैले तपाईँको कमी कमजोरी औँलाइदिएँ भने पो तपाईँले चाहिँ आफूमा सुधार गर्नुहुन्छ नि त। तपाईँले मेरो कमजोरी भन्नु भनेको तपाईँले मलाई सपोर्ट गर्नु हो, सपोर्ट गर्नु हो। कमजोरी भन्नुभयो भने तपाईँले मलाई सपोर्ट गर्नु हुँदैन। त्यसैले अब जति पनि दोहोरी साँझहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नवीनजीको यो कुरा आज मिडियाबाट भनिदिनु भएको छ, मैले कुनै दोहोरीको विरोध गरेको चाहिँ होइन, मलाई भोलि दोहोरी साँझको बारे फोन नआओस्, मैले यथार्थ कुरा मात्रै भनेको। कुनै पनि टेबलमा तपाईँहरूको स्टाफहरूलाई चाहिँ नराखिदिनुहोस्, ताकि मैले भोलि मेरो मिसेसलाई लाँदा दोहोरी लाँदाखेरि अरूको टेबलमा त्यो लेडिज जाने बित्तिकै भोलि मलाई मेरो मिसेसले मलाई ल्याउँदाखेरि पो नआएको त, नत्र यसको टेबलमा लेडिज आउँथ्यो त्यो जान्छ। हजुर, त्यही त्यहाँ त खाने नै त्यही हुन्छ। दोहोरी साँझ भनेको त एउटा हरेक कलाकारको एउटा जन्म घर जस्तै बनेको हुन्छ, राजु परिवारदेखि लिएर धेरै कलाकारहरू दोहोरी साँझबाट जन्मिनु भएको छ नि त, होइन? हो, म दोहोरी जाँदाखेरि नै हाम्रो राजु परिवारजी, बद्री पङ्गिनजीहरू, भर्खर भर्खर शर्मिला गुरुङ, शिला आलहरू, उहाँले चिन्नु हुँदैन होला आफ्नो ठाउँमा छ, तर उहाँहरू भर्खर भर्खर दोहोरी आउनुभएको। जस्तो मैले भन्न खोजेको धेरै कलाकारहरू त्यही दोहोरी साँझबाट उठ्नु भएको छ, एउटा एउटा मन्दिर जस्तो बनोस् दोहोरी साँझ, जहाँनिर नयाँदेखि पुरानासम्म एउटा गीत सङ्गीत गुन्जियोस्, गीत सङ्गीतको जगेरा त्यही दोहोरी साँझबाट भओस्, होइन, त्यो चाहिँ हामी पनि चाहन्छौँ। र तपाईँसँग मिठो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, जहाँ तपाईँ दर्शकको लागि के भन्न चाहनुहुन्छ? अब दर्शकलाई फेरि पनि भन्छु, मेरो घर हाम्रो भक्तपुर, सबैले सुनिदिनु होला, मैले आफ्नो ठाउँको पहिचान गराएको छु। अब मैले भक्तपुर चिनायो भनेर फेरि काठमाडौँले, ललितपुरले, अब नवलपरासीले, चितौँले, गैँडाकोट, अब यिनीहरूले नहेर्नुहोस् भन्न खोजेको होइन, सबै ठाउँबाट हेरिदिनु होला, जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनुहोस्। र यो गीत तपाईँले यदि हेरिदिनु भयो, मेरो गीत चल्यो भने त्यसबाट युट्युबबाट जति आउँछ फेरि त्यो अनाथलाई जान्छ, यसको श्रेय हजुरहरू नै मार्फत हजुरहरूलाई नै जान्छ। हजुर, धेरै धन्यवाद सर, आजको लोक आवाजमा आएर अत्यन्तै मिठो कुराकानी सहित दोहोरी पनि गाएर साथ दिनुभयो, थ्याङ्क यू सो मच। म जस्तो भर्खर उदाउँदै गरेको कलाकारलाई यो ठाउँमा ल्याएर जुन आफ्नो मनका कुराहरू भन्ने मौका दिनुभयो, यसलाई म यो लोकमाला लोक आवाज लगायत हजुरलाई पनि आदरणीय दर्शकबिन, आजको कार्यक्रममा हामीले लोकगीत सङ्गीतसँग सम्बन्धित धेरै कलाकारहरूलाई मेला महोत्सवमा बोलाएर आफ्ना गीतहरू प्रस्तुत गराइरहने व्यक्तित्व र आफैमा उदायमान गायक पनि हुनुहुन्छ, उहाँलाई ल्याएर मिठो कुराकानी गऱ्यौँ, उहाँसँग दोहोरी पनि गाएँ। पक्कै पनि यहाँले कार्यक्रम हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र तिनजेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णमा विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विष्णु माया पौडेल बिदा हुन्छु। हेर्दै गर्नुहोला टिभी टुडे एसी, नमस्कार।